यदि तपाईँ जापानमा हुनुहुन्छ र अहिलेसम्म पनि तपाईँले क्रेडिट कार्ड चाहिँ बनाउनु भएको छैन भने चाहिँ तपाईँले धेरै लस गरिरहनु भएको छ है त क्रेडिट कार्ड हुँदाखेरि हामीले एउटा भनेको त समयको सेभिङ गर्न सक्छौँ र अर्को भनेको चाहिँ हामीले पैसा सेभिङ गर्न सक्छौँ र आज चाहिँ म तपाईँहरूलाई यस्तो क्रेडिट कार्ड सेवा गर्न गइरहेको छु जुन क्रेडिट कार्ड तपाईँले एप्लाई गर्दाखेरि तपाईँले 3000 पैसा पनि पाउनुहुन्छ र तपाईँले क्रेडिट कार्ड पनि प्राप्त गर्नुहुन्छ जुन क्रेडिट कार्डबाट चाहिँ तपाईँले एक महिनामा 1 लाखदेखि 5 लाखसम्मको सपिङ पनि गर्न सक्नुहुन्छ भने 1 लाखदेखि 5 लाखसम्म चाहिँ तपाईँले पैसा पनि यहाँबाट खरिद गर्न सक्नुहुन्छ अर्थात् तपाईँले लोन लिन सक्नुहुन्छ र यो क्रेडिट कार्डको चाहिँ तपाईँले 1 वर्षमा लाग्ने जुन तपाईँको नेङ्काई छ त्यो 1 रुपियाँ पनि लाग्दैन तपाईँलाई फ्री छ टोटली रूपमा र धेरै प्यार नगराइकन म चाहिँ भिडियोलाई सेयर गरिहाल्छु यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ म ल्याइरहनेछु सो तपाईँ टचमा रहन नबिर्सनुहोला है त र मैले चाहिँ एप्लाई गरेको 3 दिनमै मैले क्रेडिट कार्ड प्राप्त गर्न सफल भएको छु जुन चाहिँ मैले अघि नै खोलेर हेरिसकेँ र पनि तपाईँहरूलाई चाहिँ भनेर एउटा अनबक्सिङ भनेरलाई चाहिँ मैले यो देखाउन मात्रै खोजेको र यो चाहिँ पेपेको क्रेडिट कार्ड हो जुन चाहिँ मैले 3 दिन अगाडि एप्लाई गरेको जुन चाहिँ मेरो राम्रोसँग नै सजिलैसम्म क्रेडिट कार्ड मेरो हातमा परिसकेको छ होइन र यो क्रेडिट कार्ड मैले पाइसकेपछि मैले चेक गरेपछि एउटा कुरा चाहिँ तपाईँलाई यति साह्रो भन्न मन लाग्यो कि यो क्रेडिट कार्ड जस्तो सेक्युरिटी राम्रो भएको क्रेडिट कार्ड चाहिँ मैले अरू कुनै देखेको छैन है जापानमा यो क्रेडिट कार्डमा यस्तो कुरा छ कि जुन अरू क्रेडिट कार्डमा चाहिँ तपाईँले पाउन सक्नुहुन्न है त यो क्रेडिट कार्डमा चाहिँ तपाईँले कुनै पनि क्रेडिट कार्डको डिटेल्सहरू चाहिँ तपाईँले बाहिरै अर्थात् कार्डभित्रै चाहिँ तपाईँले कार्डमै देख्न सक्नुहुन्न क्रेडिट कार्डको नम्बर पनि छैन र तपाईँको क्रेडिट कार्डको एक्सपायरी बाङ्गो पनि छैन अथवा एक्सपायरी डेट पनि छैन र तपाईँको क्रेडिट कार्डमा हुनुपर्ने जुन 3वटा डिजिटको जुन चाहिँ तपाईँले सपिङ गर्ने बेला एउटा आन्सर बाङ्कोमा तपाईँले युज गर्न सक्ने हुने जुन तपाईँसँग 3वटा डिजिटको नम्बर हुन्छ अरू कार्डहरूमा तर यसमा छैन भन्न खोजेको तपाईँले यो क्रेडिट कार्ड तपाईँले त्यतिकै बाटो अठ्याइदियो भने पनि अरूले तपाईँको यो क्रेडिट कार्ड चाहिँ ह्याक गर्न सक्दैन अरूले तपाईँको यो क्रेडिट कार्ड युज गरेर तपाईँले पैसा अरूले युज गर्न सक्दैन त्यस्तो राम्रो सेक्युरिटी चाहिँ छ यसमा है त ह्याक हुनबाट एकदमै सेक्युरेट हुने र तपाईँको भनौँ न अरू कसैले चाहिँ तपाईँको क्रेडिट कार्डबाट पैसा लान्छ डराउनु पर्छ भन्ने त्यस्तो कुनै पनि जरुरत चाहिँ छैन है त र अरू क्रेडिट कार्डहरूमा चाहिँ सबै डिटेल्सहरू यहीँ हुन्छ त्यो क्रेडिट कार्ड कसैले पायो भने अरूले मजाले युज गर्न सक्थ्यो है त अरू क्रेडिट कार्डको केसमा तर यसमा चाहिँ त्यो कुरा छैन यसको चाहिँ मलाई सबैभन्दा राम्रो पक्ष त्यो लाग्यो मिनिमम चाहिँ मैले 1 लाख र म्याक्सिमम चाहिँ 5 लाखसम्म मैले सपिङ पनि गर्न मिल्छु र 5 लाखसम्म चाहिँ मैले यहाँबाट मैले पैसा पनि खारिज गर्न मिल्छ है र सुरुमा चाहिँ तपाईँले आफ्नो पेपे अकाउन्टलाई चाहिँ खोल्नुहोस् र यस्तो खाले इन्टरफेस आउँछ यदि तपाईँसँग पेपे अकाउन्ट छैन भने चाहिँ यो भिडियोबाट हेर्नुहोस् यसमा सबै पेपे अकाउन्ट कसरी बनाउने कसरी तपाईँले चाहिँ आफ्नो पेपे अकाउन्टलाई रजिस्टर गर्ने अथवा तपाईँको भेरिफाई गर्ने सबै कुरा इन्फर्मेसन यहाँ छ यो भिडियोबाट हेर्नु होला है त र तपाईँ यस्तो खाले इन्टरफेसमा आएपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पे कार्ड भन्ने अप्सन सो तपाईँले त्यसमा क्लिक गर्नु होला र क्लिक गर्ने बित्तिकै तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ यसमा चाहिँ तपाईँले यो स्विगी भन्ने अप्सन नेक्स्ट तपाईँले त्यसमा थिचिरहनु होला र तपाईँ लास्टमा यस्तो खाले अप्सन आउँछ तपाईँले त्यो जिरोमा थिच्ने र यसमा पनि स्विगी भन्ने अप्सनमा क्लिक गर्नु होला है त र यति गरेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले यो निलो बटनमा थिच्नु होला है त र त्यसमा थिच्ने बित्तिकै तपाईँलाई चाहिँ यस्तो खाले इन्टरफेस आउँछ है त जहाँ चाहिँ तपाईँले आफ्नो डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ यदि तपाईँले माई नम्बर कार्ड चाहिँ यहाँ रजिस्टर गर्नुभएको छ भने चाहिँ अटो पेन्डिङ सबै तपाईँको डिटेल्सहरू चाहिँ यहाँ देखाउँछ सो तपाईँले यसमा क्लिक गर्ने बित्तिकै तपाईँको आफ्नो डिटेलहरू चाहिँ यहाँ सरर देखाउँछ यदि काहीँ मिस्टेक छ भने अथवा तपाईँको चेन्ज गर्नुपर्ने ठाउँ एड्रेसहरू छ भने पनि तपाईँले यहाँ सरर चेन्ज गर्न सक्नुहुन्छ जस्तो मेरो चाहिँ अहिले युबिन ब्याङ्कमा मिस्टेक भइरहेको छ सो म युबिन ब्याङ्कको चाहिँ अहिले सच्याउँछु र तपाईँले सोचाएपछि तल स्विगी भनेर अब क्लिक गर्नुहोस् र यति गरेपछि तपाईँको फेरि तल स्क्रोल गर्ने हुन्छ जहाँ चाहिँ तपाईँले आफ्नो एड्रेसहरू हाल्नुपर्ने हुन्छ एड्रेसहरू फिलअप गर्नुपर्ने हुन्छ यदि तपाईँको मिस्टेक छ भने मिस्टेक छैन भने त अटोमेटिक देखाउँछ सो तपाईँले यसमा सबै फिलअप गरेर स्विगी भन्ने अप्सनमा क्लिक गर्नु होला र क्लिक गर्ने बित्तिकै तपाईँलाई चाहिँ यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो यदि काम गर्नुभएको छ भने कामको आफ्नो डिटेल्सहरू दिनुपर्ने हुन्छ तपाईँको अब तपाईँ के काम के थियो त्यो पनि छुट्याउनु पर्ने हुन्छ सो तपाईँले पनि छुट्याउनुहोस् र तपाईँको आफ्नो जिमेल एड्रेस राइट छ कि रङ छ त्यो पनि चेक गर्नुहोस् र यति गरिसकेपछि तपाईँको यहाँ चाहिँ तपाईँ आफू तपाईँ चाहिँ काक्सै हो कि सेसाइन हो कि पातो हो कि आरवाइट हो कि के हो तपाईँले त्यसमा सेलेक्ट गर्नुहोस् र स्विगी नेक्स्ट गर्नु र त्यसपछि चाहिँ तपाईँले यहाँ सेताई अर्थात् तपाईँको चाहिँ खाजुकोमा को हुनुहुन्छ अथवा तपाईँकोसँग कतिजना बस्दै हुनुहुन्छ तपाईँको सेताई चाहिँ कतिजना हुनुहुन्छ भनेर हो त्यहाँ चाहिँ तपाईँ एकजना हुनुहुन्छ भने एकजना लेख्नुहोस् दुईजना हुन्छ भने दुईजना लेख्नुहोस् जतिजना हुनुहुन्छ त्यतिजना लेख्नुहोस् होला है त र त्यसपछि चाहिँ तपाईँहरूले स्विगी भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो इन्कम 1 वर्षमा हुने इन्कम कति छ त्यो लेख्नुपर्ने हुन्छ र यदि सानो हुनुहुन्छ भने चाहिँ तपाईँले 350 मानभन्दा माथि लेख्नुहोस् र तपाईँ यदि गाक्सै हुनुहुन्छ अर्थात् तपाईँ बाइटो गर्ने हुनुहुन्छ भने तपाईँहरूले चाहिँ कम्तीमा पनि 180 मानसम्म चाहिँ लेख्नु होला है त तपाईँको कम्तीमा पनि 180 मान भयो भने चाहिँ तपाईँले क्यास पनि सपिङ पनि तपाईँले कम्तीमा पनि 1 लाखदेखि 5 लाखसम्मको आरआरडीमा चाहिँ तपाईँले यो अप्सन चाहिँ पाउनुहुन्छ है त
र यसमा फिलअप भइसकेपछि स्विगी भन्ने अप्सन क्लिक गर्नुहोस्। सो त्यसपछि तपाईँले चाहिँ लोन लिनुभएको छ कि छैन भन्ने छ। यसमा चाहिँ नासी नै लेख्नु सबैले, नासी नै गर्दा के फरक पर्दैन। त्यसपछि नेक्स्ट गर्नुहोस् र यो अप्सनमा आएपछि तपाईँले चाहिँ अब तपाईँले क्रेडिट कार्ड युज गर्नुको मुख्य के एउटा तपाईँको एम चाहिँ के हो, के बोलाई चाहिँ युज गर्नुहुन्छ भन्ने टाइपको तपाईँले चाहिँ यो फर्स्ट नम्बरको होइन निजी जिउनु खाइमुनो नादो भन्ने ठाउँमा चाहिँ तपाईँले क्लिक गर्नु होला। यो भनेको चाहिँ तपाईँले आफ्नो खाइमुनोबाट तपाईँले सपिङ गर्नको लागि युज गर्छु भन्ने टाइपको कुरा हो। सो तपाईँले त्यसमा क्लिक गर्ने र स्विगी भन्ने अप्सनमा क्लिक गर्ने र त्यसपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ। त्यसपछि तपाईँले चाहिँ 3 नम्बरको पेपे कार्ड हुन सेन्ताको भन्नेमा क्लिक गर्ने र जहाँ चाहिँ तपाईँले चाहिँ जेसिबी भिजा र मास्टर कार्ड तपाईँले 3टामा एउटा रोज्न सक्नुहुन्छ। सो मास्टर कार्ड सबैभन्दा बेस्ट हो र तपाईँले भिजा र मास्टर कार्डमा एउटा जुन पनि एउटा गर्न सक्नुहुन्छ र यति सेलेक्ट गरिसकेपछि तपाईँले स्विगी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले कार्डको डिजाइन चाहिँ कस्तो खाले बनाउने भन्ने कुरा हो। अब तपाईँलाई यो मुखी बनाउनु मन छ भने यो मुखी बनाओस्, तातेमुखी बनाउनु मन छ भने तातेमुखी बनाओस्। जुन बनाए पनि तपाईँले के फरक पर्दैन, एउटा डिजाइन मात्रै हो, कुन साइडमा तपाईँको लोगो बस्छ भन्ने मात्रै हो। सो मैले चाहिँ अब यो मुखी नै गर्छु। सो यो मुखीमा मैले सेलेक्ट गरेर स्विगी भन्ने अप्सन क्लिक गर्छु। त्यसपछि स्विगीमा तपाईँले क्लिक गर्नु होला है त। र त्यसपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँ आफ्नो नामहरू मिस्टेक छ किन त्यो चेक गर्नुहोस्। रोमाजीको नाम र तपाईँको इङ्ग्लिसको नाम। त्यसको तल चाहिँ तपाईँले आफ्नो आन्सर ब्याङ्कको अथवा तपाईँले 4वटा डिजिटको पासपोर्ट बनाउनु पर्ने हुन्छ। सो तपाईँले त्यो क्रिएट गर्नुहोस्। त्यति गरिसकेपछि तपाईँले यो दो स्टेट के भन्ने ठाउँमा क्लिक गर्नुहोस्। र यति गरिसकेपछि तपाईँलाई फेरि यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँको यो 3वटा टर्म चाहिँ कम्प्लिट भइसक्यो। अब तपाईँ चाहिँ मोस्ट कमी नायो हो खाकुनी जुरु भन्ने ठाउँमा तल क्लिक गर्नुपर्ने हुन्छ। सो त्यहाँ क्लिक गर्नुहोस्। हजुरले त्यहाँ क्लिक गरेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले कार्ड बनाए बापत 5,000 जापानिज येन पाउँछ भनेर भनेको छ। जुन चाहिँ यो मेरो बेला थियो अथवा मैले एप्लाई गर्ने बेला थियो। तपाईँको बेला चाहिँ 3,000 पनि हुनसक्छ, 5,000 पनि हुनसक्छ है। तर अहिले मैले भिडियो अपलोड गरेको यो कन्डिसनमा चाहिँ 3,000 पाउनेछ। सो तपाईँले अझै पछि त अब अझै ढिलो गर्नुभयो भने चाहिँ सायद यो पनि नबनाउनु सक्छ र अझै बढेर फेरि 5,000मै आउनसक्छ। सो तपाईँलाई चाहिँ अब कुन बेला कति चाहिने के गर्ने हो। सो त्यो चाहिँ तपाईँले कुन बेला एप्लाई गर्ने त्यसमा भर पर्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ अहिले तिनीहरू गर्नुभयो भने तपाईँले 3,000 चाहिँ पाउनुहुन्छ र सायदै आज भोलि नै चेन्ज भएको छ भने 5,000 पनि आउनसक्छ है। त्यो चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ है त। र यो पैसा चाहिँ कसरी आउँछ भन्ने कुरामा चाहिँ तपाईँले क्रेडिट कार्ड पाइसकेपछि त्यो क्रेडिट कार्ड युज गरेर तपाईँले जति खर्च गर्नुहुन्छ, माने तपाईँले 5,000 खर्च गर्नुहुन्छ भने 5,000 खर्च गर्दाखेरि त्यसको 10% चाहिँ तपाईँलाई पोइन्ट्सको रूपमा चाहिँ यसले ब्याक दिन्छ अथवा पोइन्ट्स दिन्छ है त। तपाईँले जति खर्च गर्नुहुन्छ त्यसको 10% चाहिँ ब्याक गरेर टोटल चाहिँ तपाईँले 5,000सम्म चाहिँ पोइन्ट्स पाउनुहुन्छ है त यहाँबाट। र यो कुरा चेक गरेपछि तल स्क्रोल गर्नुहोस्। तपाईँको आफ्नो नानीहरू तपाईँले तपाईँको आफ्नो डिटेलहरू पुरै चेक गर्नुहोस्। तपाईँले अहिलेसम्म फिलअप गरेको र सबै कुरा तपाईँको करेक्ट छ भने चाहिँ यो तलको चेक बटनमा चेक गरेर तलको अप्सनमा क्लिक गर्नुहोस्। यति गरेपछि तपाईँको क्रेडिट कार्ड चाहिँ एप्लाई भयो 100% है त। र त्यसपछि भनेको चाहिँ तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँले क्रेडिट कार्डबाट तपाईँले युज गरेको पैसाहरू यदि पेमेन्ट गर्नुहोस् भने तपाईँले क्रेडिट कार्ड युज गर्नुभयो, सपिङ गर्नुभयो र त्यो क्रेडिट कार्डको पैसा तिर्नलाई चाहिँ ब्याङ्क कार्ड लिङ्क गर्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ तपाईँसँग जुन ब्याङ्क अकाउन्ट छ तपाईँले त्यो ब्याङ्क रेजिस्टर गर्न सक्नुहुन्छ। मसँग चाहिँ अहिले पेपे ब्याङ्क चाहिँ अलरेडी लगइन भएको कारणले गर्दाखेरि म चाहिँ पेपे ब्याङ्कबाट गर्छु है त, सजिलो पनि हुन्छ मलाई। यदि तपाईँहरूसँग चाहिँ पेपे ब्याङ्क छैन, पेपे ब्याङ्कको फाइदाहरूको बारेमा थाहा छैन भने चाहिँ कमेन्ट गर्नु होला। म नेक्स्ट भिडियो चाहिँ पेपे ब्याङ्कको अकाउन्ट कसरी बनाउने भनेर तपाईँलाई जानकारी दिन्छु। र जब तपाईँले पेपे ब्याङ्क अर्थात् कुनै पनि ब्याङ्क चाहिँ लिङ्क गर्नुहुन्छ, लिङ्क गरेपछि तपाईँलाई यस्तो खाले इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईँको मोस्ट कपी खान्ड्रियो भनेर अप्सन आउँछ। र त्यसपछि तपाईँको कहिलेसम्ममा चाहिँ तपाईँको यो अब होइन फिक्स हुन्छ त तपाईँको आउने नआउने कुरा, यसको रिजल्ट कहिले आउँछ भन्ने कुरामा सबै डेटहरू पनि लेखेको हुन्छ। सो तपाईँले यो कुरा चेक यति गरेपछि तपाईँको क्रेडिट कार्ड चाहिँ मजाले सजिलैसँग आउँछ। सो तपाईँले ढुक्क भएर चाहिँ तपाईँले आफ्नो क्रेडिट कार्ड पाउन सक्नुहुन्छ।